समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, नमस्ते, अभिवादन। हामी यो श्रीमद् भागवत महापुराणका अत्यन्त भक्ति, ज्ञान र वैराग्यले भरिएका मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा हामी आज यो नवम स्कन्धको 20औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। त समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, आज हामी राजा दुष्यन्त र शकुन्तलाका कथाहरू, अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। आउनुहोस् एकैछिन परमप्रभुको ध्यान गरौँ, त्यसपछि हामी कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुआव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय, हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, हामी यो नवम स्कन्धको 20औं अध्यायबाट कथाहरू श्रवण गर्दैछौँ। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। हे महाराज परीक्षित, पितृहरूको प्रसाद पनि अत्यन्त दर्बिलो र दिगो हुन्छ, जसले राम्रोसँग आफ्ना सारा पितृहरूको कर्मलाई गरेको हुन्छ। पितृहरूले पनि प्रसादको रूपमा धेरै कुराहरू प्रदान गर्नुहुन्छ। महाराज परीक्षित, सुनिबक्स्योस्, पितृ प्रसादले के कस्ता किसिमका कार्यहरू हुन्छन् भनेर। त यी पुरुरवाकै वंशमा राजा दुष्यन्तको जन्म भएको थियो। ओम नमो भगवते वासुदेवाय। यी दुष्यन्त राजा शिकार खेल्नका निमित्त वनमा गएका थिए र वनमा शिकार खेल्न जाँदा अत्यन्त तिर्खा लाग्यो दुष्यन्त राजालाई। बीचमा यसो जङ्गलको बीचमा हेरे, कण्वा ऋषिको आश्रम देखे। अब ऋषिको आश्रममा गएर तिर्खा मेटाउनु पर्यो, पानी पिउनु पर्यो भनेर चाहिँ कण्वा ऋषिको आश्रममा पुग्नु भएको थियो। यसरी जब दुष्यन्त राजा कण्वा ऋषिको आश्रममा प्यास मेटाउन जानुभयो, त्यहाँ चाहिँ अत्यन्त एउटी परम सुन्दरी कन्या रहेछिन्। कण्वा ऋषिको आश्रममा गएर पानी माग्नुभयो, पानी पिउनुभयो, प्यास मेटाउनु भयो। रूप र लावण्यले युक्त भएकी 32 लक्षणले युक्त परम सुन्दरी कण्वा ऋषिकी छोरी रहेछिन् कन्या। अब यी कन्या देखेपछि दुष्यन्त राजालाई अत्यन्त लोभ लाग्यो। अब यी कन्या को थिइन् त भन्दा, यता विश्वामित्र तपस्या गर्न बसेको बेला इन्द्रलाई अत्यन्त घनघोरी सुट्यो। विश्वामित्रको तपस्या सफल यदि भयो भने मेरो स्वर्ग छिनिदिन्छन् भनेर इन्द्रले मेनुका नाम गरेकी अप्सरा स्वर्गबाट पठाएको थियो विश्वामित्रको तपस्या भङ्ग गराउनका निमित्त। त मेनुका नाम गरेकी अप्सरा विश्वामित्रको तपस्या स्थलमा आइन्। वरिपरि बडा नितम्ब सहित अत्यन्त मिठो कस्तुरीको कथक सहितको नाच प्रस्तुत गर्न लागिन्। विश्वामित्र ऋषिको तपस्या भङ्ग गरिदिन् र लामो समयसम्म विश्वामित्र ऋषिसँगै रहेर रमण गर्न लागिन्। मेनुका नाम गरेकी अप्सरा। अन्त्यमा एउटी शकुन्तला नाम गरेकी कन्या जन्माइन्। अब यी शकुन्तला अथवा विश्वामित्र ऋषि र मेनुका अप्सराबाट जन्मिएकी कन्यालाई शकुन्तलाले, ल विश्वामित्र ऋषि, मेरो कर्तव्य पुरा भयो, मलाई त इन्द्रले हजुरको तपस्या भङ्ग गर्न पठाएको हो। म त हजुरसँग विवाह गरेर गृहस्थी बिताएर सन्तानको लालन पोषण गर्ने मेरो काम होइन, म त अप्सरा हुँ भनेर मेनुका नाम गरेकी अप्सराले विश्वामित्रकी छोरी, विश्वामित्रबाट जन्मिएकी छोरीलाई खुल्सामा फ्याँकिदिएर मेनुका नाम गरेकी अप्सरा स्वर्गतर्फ लागिन्। र कण्वा ऋषिको आश्रम नजिकै
कण्व ऋषि जङ्गलमा समिधा र दाउरा खोज्न जाँदा एउटी सुन्दर दिव्य बालिका भेट्नुभयो र उठाएर आफ्नो आश्रममा ल्याएर पालन पोषण गरी आफ्नै छोरी तुल्याएर हुर्काउनु भएको थियो। आज तिनै सुन्दर दिव्य कन्यालाई विशेष गरी दुष्यन्त शिकार खेल्न वनमा जाँदा कण्व ऋषिको आश्रममा तिर्खाएको बेला पानी पिलाएकी थिइन्। तिनै दिव्य कन्याले जसको नाम कण्व ऋषिले शकुन्तला राखेका थिए। ओम नमो भगवते वासुदेवाय। अब यता दुष्यन्त राजालाई लोभ लाग्यो र कण्व ऋषिसँग माग्न लागे, हे ऋषिवर, हजुरकी कन्या मलाई कन्यादान गर्नुहोस्। यति भनेपछि कण्व ऋषिलाई पनि आफ्नी हुर्किसकेकी छोरी कन्यादान गर्ने रहर थियो र ल हुन्छ हे राजकुमार भनेर, हे महाराज भनेर कण्व ऋषिले पनि मन्जुर जनाउनु भयो। अब यता कण्व ऋषिसँग जब मन्जुरी पाएपछि दुष्यन्त राजाले कण्व ऋषिकी छोरी शकुन्तलासँग बडा धुमधामसँग विवाह गरे। उनीसँग विवाह गरेर घर आए। त्यसपछि पुनः कण्व ऋषिकै आश्रममा गएर केही समय बसेकी थिइन्। छोरी माइत गएर बसेकी थिइन्। यता दुलाई भित्र्याइवरी दरबारमा मैतालो पुर्याउन लगिएको थियो। अब कण्व ऋषिकै आश्रममा ती शकुन्तला बसेकी थिइन्। उतै छोरो जन्माइन्। अब शकुन्तलाले जब छोरो जन्मिएपछि केही समय पछाडि उनले आफ्नो छोरा लिएर दरबारमा गइन्। दुष्यन्त राजाको दरबारमा, जसले उनलाई विवाह गरेर लगेर दरबारमा भित्र्याएको थियो। छोरा लिएर दरबारमा गइन्। दरबारमा जाँदा त शकुन्तला भन्छन् छोरा लिएर गएर, हे महाराज, यो हजुरको पुत्र हो, पालन गरी बक्सियोस् है भनेर छोरा सुम्पन खोज्दा त दुष्यन्त राजा भन्छन्, मलाई थाहा छैन तिमी को हो, कहाँ हो, कहाँबाट आयौ, यो को हो, म जान्दिन चिन्दिन। किनकि दुष्यन्त राजालाई डर थियो आफ्ना कान्छीपट्टिका छोराहरूको उत्तराधिकारी छिन्छ भनेर। अब पछि गद्दी दिने बेलामा अरू छोराहरूले तलमाथि गर्छन् र दुश्मनी हुन्छ, त्यसैले म यसलाई चिन्दिन जान्दिन भनेर फर्काइदिने उनको यो योजना थियो। अब शकुन्तलाले सम्झिन्, पछि राज्यादिहरूमा राजगद्दी दिँदा ओर्दा अरू दाजुभाइहरूले खेदो गर्छन् भनेर म चिन्दिन जान्दिन भनेको होला भन्ने ठानेकी थिइन् शकुन्तलाले। अब यही कुरा आशय बुझेर त्यति बेलै उनी फर्किन लागेकी थिइन्। आकाशवाणी भयो, हे राजन, दुष्यन्त यी शकुन्तलाले लिएर आएकी पुत्र त तिम्रै हुन्, पालन गर भन्ने आकाशवाणी भयो दुष्यन्त राजालाई। अब आकाशवाणीले पनि यसै भन्छ भने साँचो कुरा हो, ल भइगयो भनेर स्वयम्वरमा दिएको औँठीको चिनुका आधारमा मेरै पुत्र रहेछन् भनी पालन पोषण गरी राखे। यिनैको शकुन्तलाबाट जन्मिएको दुष्यन्त राजाका छोराको नाम रह्यो भरत। अब भरत नाम राखे। पछि दुष्यन्त राजा अनेकौं यज्ञ गादी गरेर जीवन मुक्त भएपछि आफ्नो राजगद्दी यिनै भरत राजाले प्राप्त गरे र भरतले सयौं हजारौं वर्षसम्म बडा चक्रवर्ती सम्राट भएर राज्य सञ्चालन गरे। ओम नमो भगवते वासुदेवाय। अब्रह्मण्य राजाहरूलाई भरतले, जोसँग अब्रह्मण्य अथवा ज्ञान कर्म गाई वेद ब्राह्मणको रक्षा नगर्ने अथवा चाहिँ विशेष गरी कुकर्मी कुमार्गी अनि विशेष गरी ध्वंस भइसकेका, आफ्नो नैतिक आचरणबाट पतित भइसकेका गिरिसकेका राजाहरूलाई समेत परास्त गर्नुभयो र मुसलमान धेरै राजाहरूलाई समेत परास्त गरेर अन्त्यमा महाराज भरतले धेरै यज्ञ यज्ञादिहरू सम्पन्न गराउनु भयो। यसरी यज्ञ यज्ञादिहरू सम्पन्न गरेर अखण्ड 27,000 वर्षसम्म महाराज भरतले राज्य चलाउनु भयो। ओम नमो भगवते वासुदेवाय। यिनै भरत राजाका पुत्र भरद्वाज भए। अब
यी छोरालाई राज्य दिएर ईश्वरको आराधना गर्दै वासुदेवको भजन गर्दै गर्दै आफू जङ्गलमा गएर उतै वैकुण्ठवास प्राप्त गरे महाराज भरतले पनि। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब सुखदेव साई भन्नुहुन्छ, हे महाराज परीक्षित, यिनै भरद्वाजका वंशमा भएका रन्तिदेव राजाले दान गर्दा गर्दा सबै सिद्ध्याए, आफूलाई खाने समेत राखेनन्। अब भएभरको सम्पूर्ण दान गरेर सिद्ध्याए, आफूलाई खाने समेत राखेनन्। 48 दिनसम्म यिनी सबै दानमा सकिएकोले भोकै बस्नु पर्यो। अन्तिममा थोरै केही बचेको थियो खाने कुरा, त्यो खाना खाने बेलामा पनि भोकाएर आएका ब्राह्मण शूद्र र कुकुरहरूको अनि चाण्डालहरूको ठुलो फौज आइपुग्यो र ती ब्राह्मणको शूद्र कुकुर र चाण्डालहरूको ठुलो फौजले त्यो अन्तिमको भोजन पनि खाइदिए। अब यसरी नै सम्पूर्ण दान गरेर अन्त्यमा रन्तिदेव नाम गरेका राजा वासुदेवको भजन गर्दै गर्दै जीवन मुक्त भए। यिनै रन्तिदेवका वंशमा फेरि अर्का राजा भरद्वाज भए। यिनी भरद्वाज र यिनका पुत्र कृपाचार्य र छोरी कृपी भइन्। अब रन्तिदेव राजाकै वंशमा भरद्वाजका पुत्र कृपाचार्य र छोरी कृपी भइन्। हे महाराज परीक्षित, सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ। अब यता विशेष गरी दिवोदास राजा भए। दिवोदास राजाका पुत्र मित्रेयु, यिनै मित्रेयुका वंशमा पृषत नाम भएका राजा भए। यिनका पुत्र पृषतका पुत्र द्रुपद र यिनकी पुत्री अथवा छोरी द्रौपदी भइन्। हे महाराज परीक्षित, यिनकै छोराहरू दृष्टद्युम्नादि यिनकै वंशमा भएका बृहद्रथको छोरो जरासन्ध पनि हो। अब यिनकै वंशका द्रतिपका पुत्र देवापी भए। द्रपितका 3 भाइ छोराहरू थिए, देवापी, शन्तनु र बाल्लिक भए। देवापी जेठा योगी भएर कलापग्राममा बसेका छन् भने महाराज परीक्षित, कलियुगमा यिनले चन्द्रवंशको बढाएर लानेछन्। बाल्लिकका छोरा सोमदत्त, सोमदत्तका पुत्र भूरि र भूरि श्रवा, सल गरी 3 जना थिए। अब यता शन्तनुको गङ्गाजीका गर्भबाट भीष्म पितामह भए। अनि यवतीका गर्भबाट चित्राङ्गद र विचित्रवीर्य 2 पुत्र भए। महाराज परीक्षित, सत्यवतीको बाल्य अवस्थामै कण्डेय अवस्थामा पराशरसँग समागम भएका कारण हे महाराज परीक्षित, पराशर र सत्यवतीका गर्भबाट मेरा पिता वेदव्यासको जन्म भयो, जसबाट यो भागवत मैले पढ्ने मौका पाएँ। म उनै वेदव्यासको पुत्र सुखदेव हुँ। महाराज परीक्षित, अब चित्राङ्गद सङ्ग्राममा मरे, विचित्रवीर्य क्षय रोगले मरे। निसन्तान भएकाले अब माता सत्यवतीका वचनले वेदव्यासकै समागमबाट भाइहरू असक्षम भएको हुनाले वेदव्यासकै समागमबाट दृष्टद्युम्न, धृतराष्ट्र, पाण्डु र विदुर 3 जना छोराहरू भए सत्यवतीकै गर्भबाट। अब धृतराष्ट्रको र गान्धारीबाट दुसला, कन्या र दुर्योधनादि गरेका 100 जना छोराहरू भए। महाराज परीक्षित, श्राप परेको हुनाले पाण्डुकी रानी कुन्तीका गर्भबाट धर्म, वायु र इन्द्रद्वारा युधिष्ठिर, भीमसेन र अर्जुन 3 पुत्र भए। अर्की रानी कान्छी माद्रीका गर्भबाट अश्विनी कुमारद्वारा नकुल र सहदेव गरी 2 जना छोराहरू भए। द्रौपदीका गर्भबाट 5 पाण्डवका 5 पुत्र भए। भीमसेनको हिडिम्बाका गर्भबाट घटोत्कच पुत्र भए। महाराज परीक्षित, सुभद्रका गर्भबाट अर्जुन भए। अर्जुनद्वारा अर्जुनका छोरा अभिमन्यु, अभिमन्युका विशेष गरी अभिमन्यु र उत्तराका गर्भबाट हे महाराज परीक्षित हजुरको जन्म भयो। कुरुको वंश क्षीण भइसकेको थियो।
सकिन लागेको थियो, वंश मासिन आँटेको थियो महाराज परीक्षित। तापनि भगवान श्रीकृष्णका अनुग्रहले अश्वत्थामाको अस्त्रदेखि, ब्रह्मास्त्रदेखि हजुरलाई बचाई बक्सियो, गर्भैमा हजुरको रक्षा गरी बक्सिएको थियो। अब यी हजुरका जनमेजयादि छोराहरू भए, यहाँदेखि छेमक नाम गरेका राजासम्म हुनेछन् महाराज परीक्षित। हजुरमा आएर हजुरका पूर्वजहरूको वंश जोडिन पुगेको छ। बाँकी अब के श्रवण गर्न चाहनुहुन्छ? ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब हे महाराज परीक्षित, ययातिका छोरा अनुका वंशका राजा अधिरथ हुन्। यिनै अधिरथले कुन्तीले कन्या अवस्थामा सूर्यको समागमबाट, सूर्यलाई खुसी पारेर सूर्यको समागमबाट विवाह नै नगरी कुमारी अवस्थामै बालकलाई जन्म दिएर नदीमा बाकसमा राखी बगाएकी थिइन्। यिनै अधिरथ राजाले भेटेर लगेर पालेका थिए, हुर्काएका थिए। तिनै बालकको नाम कर्ण हो। हे महाराज परीक्षित, कर्णका पुत्र वृषसेन भए। यता ययातिका छोरा द्रुह्युका वंशका राजाहरू। ययातिले दुईटी रानी विवाह गरेका थिए, एउटी शुक्राचार्यकी छोरी देवयानी र तिनै देवयानीका दासी बनेर गएका शर्मिष्ठा वृषपर्वा राजाकी छोरी। अब यिनै शर्मिष्ठापट्टिका सन्तान हुन् यी द्रुह्युका वंशमा राजाहरू। अब यी ययातिका छोरा द्रुह्युका वंशका राजाहरू उक्षर म्लेच्छ ठाउँका अथवा म्लेच्छ देशका राजाहरू भए। तुर्वसुको वंश अत्यन्त छोटो रह्यो महाराज परीक्षित। अब ययातिका जेठा छोरा यदु राजाको वंश सुनि बक्सियोस्। ययाति राजाका जेठा छोरा यदुको वंश, जुन वंश सुन्नाले सकल सम्पूर्ण जीवनका पाप नष्ट भएर धर्मको उदय हुन्छ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जुन वंशमा साक्षात भगवान श्रीकृष्णले अवतार लिनुभएको थियो। हे महाराज परीक्षित, यिनै यदुका वंशमा कार्तवीर्य राजा भए, जो 7 द्वीपका राजा थिए। कार्तवीर्य यिनैका वंशमा 10,000 रानीबाट 10 लाख पुत्र भएका थिए। यी 10 लाख पुत्र नै चक्रवर्ती शशबिन्दु राजा भए। 10 लाख मध्ये यी शशबिन्दु, यिनै शशबिन्दुका वंशका छोरा नभएका हुनाले ज्यामग राजा थिए। ज्यामग नाम गरेका राजा थिए। यी ज्यामगले एक दिन स्वयंवरमा जितेकी कन्या रथमा लिएर आएका राजालाई देखेर रानीहरू भन्छन्, हे महाराज, के यस्तो ठग काम गरी बक्सिएको, हामीहरू बन्द्या भयौँ, निसन्तान भयौँ भनेर हामीलाई सौता हालेको होइन। राजा डराउँदै भन्छन्, हे रानीहरू चिन्ता नगर, यी पनि तिम्रै बुहारी हुन्। रानी भन्छन्, हेर हेर ढाँटेको, राजा भएर हामी बन्द्या छौँ, हामी निसन्तान छौँ, कहाँबाट हाम्रा छोरा भतिजा हुन्छन् र हाम्री बुहारी हुन्छे। बरु त्यसो भन्नुको सट्टा तिमीहरू के सौता ल्याइदिएको हुँ भन्नु नि भनेर रानीहरू भन्न लागे। कसरी मेरी बुहारी हुन्थी? मेरा न छोरा छन् न मेरै सौताका छोरा छन्। त्यसैले महाराज यस्तो गलत काम, यस्तो ढाँटी बक्सनु पर्दैन भन्दा ज्यामग नाम गरेका राजा भन्छन्, ए महारानी, भोलि पर्सि तिमीहरूले छोरो जन्माउँछौ नि, अहिले बुहारी चाहिँ ल्याइ राखिदिएको। तिमी जसलाई जन्माउँछौ, यस्ता कुरा सुनेर आकाशमा देवताहरूले हाँसी उडाइदिए। छोरा जन्मिनु कहाँ हो, कहाँ पहिले नि बुहारी ल्याएर भित्र्याए भनेर भन्छन्। यी कस्ता नामका, कस्ता धारणाका राजा रहेछन् भनेर आकाश मार्गमा देवताहरू पनि हाँसिदिए। यसरी हाँसेर विदर्भ नामको पुत्र दिए ती देवताहरूले ती रानीलाई। यिनकै वंशमा भएका सर राजाका
वासुदेवादि 10 जना छोराहरू भए। वसुदेवका 7 रानी मध्येमा देवकीका 8औं गर्भबाट भगवान श्रीकृष्ण पैदा हुनुभयो महाराज परीक्षित। हजुरकी पितामही सुभद्रा पनि 9औं गर्भबाट पैदा हुनुभयो। देवकीका 7औं गर्भबाट बलभद्र हुनुहुन्थ्यो तापनि योग मायाले खिचेर रोहिणीका गर्भबाट पैदा हुनुभयो महाराज परीक्षित। जब जब पापको वृद्धि र पुण्यको क्षय हुँदै जान्छ तब तब भगवानले अवतार लिएर पृथ्वीको भारहरण गर्नुहुनेछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं तद्धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब पृथ्वीमा धर्मको नष्ट अथवा नाश हुँदै जान्छ तब तब भगवानले अवतार लिएर अधर्मको नाश गरी धर्मको उत्थान गर्दै जानुहुन्छ। हे महाराज परीक्षित, सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ। अब यता सुखदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, रोमपातका पुत्र बब्रु भए, तिनका पुत्र कृति, ती कृतिका पुत्र उसिकका छोरा चेदी, चेदीका छोरा दमघोष, तिनका छोरा शिशुपालहरू भए महाराज परीक्षित। कथको पुत्र कुन्ती भइन् अथवा चाहिँ पुत्र कुन्ती, तिनका पुत्र दृष्टि, त्रिदृष्टिका छोरा निवृत्ति। यिनै निवृत्तिकै वंशमा सात्वतका भजमानादि 7 जना छोरा भए। भजमानका 6 जना छोराहरू भए भने भाइ मध्येका देवता वृतका छोरा बब्रु। यी 2 पिता पुत्र देव मनुष्यमा श्रेष्ठ मानिन्छन्। हे महाराज परीक्षित, अब महाभोजका वंशमा त्राजित र प्रसेनहरू भए। यिनै वृष्णिका वंशमा अक्रूरहरू पनि जन्मिए। तिनै सात्वतका अन्धक नाम गरेका राजा भए। अब यिनै अन्धकका वंशमा उग्रसेनहरू जन्मिए। उग्रसेनका भाइ देवकका 4 पुत्र र 7 कन्या थिए महाराज परीक्षित। यिनै 7 कन्या वासुदेवले विवाह गरेका हुन् दिदी बहिनी। उग्रसेनका कंसादि 9 जना छोराहरू भए। देवमिढुसका पुत्र सुरका वासुदेवादि 10 जना छोराहरू भए। अब वासुदेवको जन्ममा बाजा बजेथ्यो। कुन्ती आदि 5 कन्या वासुदेवका बहिनीहरू हुन्। कुन्तीले कन्या अवस्थामा सूर्यबाट कर्णपुत्र जन्माएर खोलामा बगाएकी थिइन्, जसलाई अधिरथले पालेर हुर्काएका थिए। ती कुन्तीलाई हजुरका प्रपितामह पाण्डु